हेलो सम्पूर्णलाई टासिदिलै नमस्ते। आज म हाम्रो यो चामीमाथिको यो कृषि क्षेत्रमा आएको छु र हाम्रो पनि यहाँ अलिअलि खेतहरू छ र आज मौसम पनि त्यति राम्रो छैन, त्यही पनि यहाँको चाहिँ नजारा तपाईहरुलाई यसो देखाउनलाई चाहिँ यसो जमर्को गर्दैछु। यो पारीको यो चाहिँ यो कार्यालय क्षेत्र हो चामेको यो सदरमुकामको र माथि यो लमजुङ हिमाल हो। मौसम अलि राम्रो नभएको हुनाले चाहिँ बादलले अलि छेकिएको अवस्था छ र यो चाहिँ माडा एरिया भन्छ यसलाई। यहाँ चाहिँ प्रायः जसो सरकारी कार्यालयको भवनहरू रहेको छ भने केही घरहरू चाहिँ स्थानीय बासिन्दाहरू पनि हुनुहुन्छ र अहिले हाम्रो चामेमा विशेषतः यो मेरो पछाडि देख्नुहुन्छ यो करु यसलाई चाहिँ उवा पनि भनिन्छ है। यो चाहिँ यहाँको एकदमै रैथाने बाली मनाङको थोरै भागमा यसको खेती गरिन्छ। मलाई ठ्याक्क ठाउँहरूको नाम चाहिँ थाहा नभए पनि ताचै आसपासमा, त्यसपछि आएर यो थान्चोक तिमाङ तलेखु आसपासमा चाहिँ यसको खेती गरिन्छ र यो चाहिँ रैथाने बाली हो। तर अहिले यो खेती गर्ने हरू पनि अब लगभग हराउन थालेको अवस्था छ। यो खेती चाहिँ नि अब एकदम कम मात्राले यसको खेती गर्छन् है, किनभने यसबाट फाइदा केही पनि छैन। तर यो करु चाहिँ एकदम रैथाने बाली भएको हुनाले यसको पिठो बनाउने, अब यसको हामीले चाहिँ विभिन्न ब्रेकफास्टहरुमा युज गर्छौं है, खानामा युज गर्छौं। यसको चाहिँ अब स्वास्थ्य भनौं न, यसले गर्ने स्वास्थ्यमा चाहिँ राम्रो असरको चाहिँ एउटा आफ्नो पक्ष भए तापनि यसको खेती चाहिँ अहिले एकदम कमैले गर्छन् है। हाम्रो यो चामेमाथिको यो एरियामा पनि तपाईले देख्न सक्नुहुन्छ एकदम कमले मात्र यो खेती गरिरहेका छन्। एकदम झन्झटिलो छ यो खेती गर्नलाई है। त्यही भएर अहिले एकदम यसको खेती गर्ने किसानहरुको चाहिँ एउटा चाहिँ माहौल चाहिँ एकदम कम छ र अहिले अर्को खेती भइरहेको भनेको अब आलु छ। आलुको भर्खरै सानो बोटहरु पलाउँदै छ है। हिजो भर्खर झार फालेको जस्तो लाग्यो खेतमा। अनि यति हो। यहाँ चाहिँ अब त्यति ठुलो कृषि भूमि नभए तापनि जस्तो तसो यहाँ चाहिँ नि अब आफूले सकेको चाहिँ उब्जाउ गर्दै हाम्रो यहाँको स्थानीय किसानहरु चाहिँ नि आफ्नो जीविकोपार्जन गरिरहेको अवस्था छ। र यो अहिले यो ठाउँ चाहिँ अब हाम्रो यो वरपरको सम्पूर्ण यो खेतीको यो उब्जनीहरु भित्राउने बेलामा यो ठाउँ युज गर्छन् हाम्रो गाउँलेहरूले। यो सम्पूर्ण एरिया चाहिँ सार्वजनिक नभए पनि यो व्यक्तिको छ। 8-10 जना व्यक्तिको चाहिँ लालपूर्जामा रहेको जग्गा भए तापनि हाम्रो सम्पूर्ण गाउँले यहाँ जो जतिले खेती गर्नुहुन्छ सबैले यो चाहिँ जमिन उपभोग गरिरहेको अवस्था छ। साझा जस्तै ठानेर है। घरहरु एकदम जीर्ण अवस्थामा छ। यो पनि मर्मत गर्नुपर्ने अवस्थामा छ, किनभने यो धेरै पुरानो हो। यो हामी सानो हुँदाखेरि देखिको यो घर चाहिँ नि लगभग भत्किने अवस्थामै छ है। हस् त, तपाईहरुसँग फेरि भेट्ने बाचा सहित आजलाई बिदा हुन्छु।